नमस्कार, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। यो भिडियोमा म तपाईलाई व्हाइट बोर्ड एनिमेसन, ह्यान्ड ड्रो एनिमेसन, मोबाइल फोनबाट कसरी बनाउने यो सम्बन्धी म तपाईलाई कम्प्लिट ट्युटोरियल दिन गइरहेको छु। मैले रिसेन्टमै एउटा भिडियो बनाएको थिएँ, जुन भिडियोमा मैले तपाईलाई ल्यापटपलाई प्रयोग गरेर एउटा सफ्टवेयरलाई डाउनलोड गरेर त्यहाँनिर कसरी हामीले ह्यान्ड ड्रो एनिमेसन बनाउने हुन्छ नि भिडियो स्क्र्याप सफ्टवेयरको सहायताबाट, त्यसमा मैले तपाईँलाई सिकाएको पनि थिएँ। अब धेरैजनाले भन्नुभयो, सर के यसलाई हामीले मोबाइल फोनबाट पनि गर्न सक्छौँ? मजाले सक्नुहुन्छ गाइज, त्योभन्दा पनि राम्रो फिचर तपाईँले मोबाइलमा एड गरेर गर्न सक्नुहुन्छ। यसको लागि तपाईँलाई खासै मिहिनेत पनि गर्नु पर्दैन, एकदमै इजी छ है, एकदमै इजी। बब्बाले कुनै सानो बच्चाले पनि गर्न सक्छ। सो सिक्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस्, यो तपाईँलाई डिफ्रेन्ट फिल्डमा काम लाग्छ। तपाईँको एजुकेसन च्यानल छ भने त्यसमा काम लाग्छ। युट्युबमा कन्टेन्टहरू क्रिएट गर्नुहुन्छ, डिफ्रेन्ट टाइपको कन्टेन्टहरू क्रिएट गर्नुहुन्छ, अब केही कुरा बुझाउनु छ, केही कुरा तपाईँलाई चित्र कोरे जस्तै देखाउनु छ भने यस्तो अवस्थामा यही ह्यान्ड ड्रो एनिमेसन हामीलाई काम लाग्छ। सो सिकिराख्नुहोस्, टिकटकमा पनि काम लाग्छ, अरू सोसियल मिडियामा पनि काम लाग्छ। सो म तपाईँलाई फेरि पनि भन्छु, सिकिराख्नुहोस्। युट्युबर हुन्छ भने यो सब ज्ञान तपाईँलाई राख्नुपर्छ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र गाइज, प्लिज एउटा लाइक गर्नुभएको छैन भने प्लिज लाइक गर्नुहोला। योभन्दा पनि खतरनाक खतरनाक ट्रिक लिएर आउँछु। सो लाइक गर्नुभयो भने म मोटिभेट हुन्छु कि यस्तो टाइपको भिडियोहरू बनाउनको लागि। सो म डिफ्रेन्ट टाइपको रिसर्चमा गइहालेँ भने फेरि डिफ्रेन्ट टाइपको भिडियोहरू आउँछ है, ए टु जेड कुराहरू सिक्नुहुन्छ। सो लाइक चाहिँ गर्न नबिर्सनु होला है। सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। म यस्तै टाइपको भिडियोहरू अपलोड गर्ने गर्छु। रातो कलरको बटनमा क्लिक गरेर, सँगै रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनु होला। आउनुहोस्, हामीहरू सुरु गरौँ आफ्नो मोबाइल फोनको स्क्रिनमा गएर ह्यान्ड ड्रो एनिमेसन मोबाइल फोनबाट कसरी बनाउने। ओके, आइसकेको छु म आफ्नो मोबाइल फोनमा। अब साथीहरू, तपाईँलाई यदि हुन्छ नि व्हाइट बोर्ड एनिमेसन, ह्यान्ड ड्रो एनिमेसन बनाउनु छ भने यसको लागि त तपाईँलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्छ। एप्लिकेसन कहाँबाट डाउनलोड गर्ने, कसरी डाउनलोड गर्ने, यो सबै कुरा म तपाईँलाई भिडियोमै भन्छु। सो भिडियोमा हेर्दै गर्नुहोला, बिचमा कुनै बेला म तपाईँलाई देखाइदिन्छु कुन एप्लिकेसन हो। सर्वप्रथम त तपाईँहरूले बनाउने तरिका सिक्नुहोस् है। अब यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ, हामीलाई टाइटल राख्न भनेको छ। तपाईँहरू जब यसमा कुनै प्रोजेक्ट बनाउनुहुन्छ भने त्यसको कुनै एउटा टाइटल दिइहाल्नुहोस्। फर इक्जाम्पल, मैले केडी दिइहालेँ है। त्यसपछि यहाँनिर एउटा अप्सन भइरहेको छ, चुज युर साइज भन्ने है। यो अप्सनमा टच गरेर साथीहरू, यसमा तपाईँले फेसबुकको लागि हुन्छ नि, टिकटकको लागि, इन्स्टाग्राम, युट्युब सबैको लागि बनाउन सक्नुहुन्छ है। अब तपाईँहरू युट्युबको लागि बनाउन चाहनुहुन्छ भने यो फर्स्टको अप्सन चुज गर्नुहोला है, युट्युब 1080p, यो एकदमै फुल एचडीमा भन्छ है। त्यसपछि साथीहरू, यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ क्रिएट मुभीको, यो अप्सनमा टच गरिदिनु होला। त्यसपछि यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यसको नर्मल अप्सनहरू रहेको छ, माथि सेभको र प्लेको र सेयरको अप्सन पाउनुहुन्छ। तल यहाँनिर हामीलाई केही अप्सनहरू दिएको छ, जुन अप्सनहरूलाई हामीलाई युज गर्नुपर्छ है। अब यहाँनिर हेर्न सक्नुहुन्छ, हामीहरू छौँ पहिलो पेजमा। अब यो पेजको कलर व्हाइट छ, अब यसको कलर चेन्ज गर्नु छ भने यो ब्याकग्राउन्डको अप्सनमा क्लिक गरेर यसमा कुनै कलर चुज गरेर ओके गरिदिनु भयो भने कलर चेन्ज भइहाल्छ है। अब यसलाई म व्हाइट नै राख्छु, सो मैले व्हाइटमै छोडिदिएँ है। अब यहाँनिर हेर्न सक्नुहुन्छ, ब्याकग्राउन्ड कलर चेन्ज गर्ने तपाईँ तरिका बुझिसक्नुभयो। अब यहाँनिर साथीहरू, यसमा तपाईँलाई कुनै कुरा लेख्नु छ है, अब लेख्नु छ भने यो टेक्स्टको अप्सनमा क्लिक गर्नुहोस् र यहाँनिर लेख्नुहोस् है। अब हेर्नुहोस्, फर इक्जाम्पल, म कुनै एजुकेसन च्यानल चलाइरहेको छु, मलाई लेख्नु छ है, वाट इज योर नेम। मैले यहाँनिर लेखेँ वाट इज योर नेम। अब यो यहाँनिर आइसक्यो। अब यसको साइज ठुलो पार्नु छ भने यहाँबाट तल एउटा साइज ठुलो पार्ने अप्सन हुन्छ, यहाँबाट यसलाई ठुलो पार्नुहोस् र यसलाई बिचमा राखिदिनुहोस् यसरी है। अब ठुलो भइसकेको छ, यहाँबाट अझै ठुलो पार्न सक्नुहुन्छ है, जति ठुलो चाहिएको छ। तपाईँले यहाँनिर थिच्दै जानुभयो भने यो ठुलो भइहाल्छ है। अब यसलाई म राम्रोसँग मिलाइहाल्छु है। ओके, यहाँनिर यो भइसकेको छ, यसलाई म यहाँनिर राख्छु है। अब हेर्नुहोस्, यो हाम्रो बनेर रेडी भइसकेको छ। अब यहाँनिर एउटा अप्सन रहेको छ ड्युरेसन, कति मिनटको लागि तपाईँले हात हुन्छ नि, हातले लेखेको गर्न चाहनुहुन्छ। ड्युरेसनमा म यहाँनिर राखिदिन्छु है 3 सेकेन्ड। यसमा टच गरेर 3 सेकेन्ड, 4 सेकेन्ड गर्न सक्नुहुन्छ। मैले 3 सेकेन्ड राखिदिएँ। अब यसलाई प्ले गरेर हेरौँ कस्तो हुन्छ है। ओके, यहाँनिर हेर्न सक्नुहुन्छ, मैले प्ले गरेर हेरेँ, त्यो यहाँनिर आइसकेको छ है। ओके, अब यसलाई पुस गरौँ है। अब साथीहरू, तपाईँले यो हात चेन्ज गर्न चाहनुहुन्छ भने हुन्छ नि, अब केटीको हात, केटाको हात राख्न चाहनुहुन्छ भने चेन्ज पनि गर्न सक्नुहुन्छ है। फर इक्जाम्पल, म यो हात राख्छु है, यो हात अलिकति राम्रो छ। अब प्ले गरेर हेरौँ। अब यहाँनिर हेर्नुहोस्, त्यो हात चेन्ज भएर अर्को हात आयो, कति सजिलो थियो, भइसक्यो। अब साथीहरू, यहाँनिर हामीहरू यो सब कुरा बुझिसके, टेस्टको र ह्यान्ड चेन्ज गर्ने कुरा। अब यहाँनिर कुनामा एउटा स्टिकर भन्ने अप्सन रहेको छ, स्टिकर भन्ने अप्सनमा टच गर्नुहोस्। अब यहाँनिर साथीहरू, तपाईँहरू ड्रइङमा जानुहोस्, यसमा डिफ्रेन्ट टाइपको ड्रइङहरू पाउनुहुन्छ। यो मध्ये तपाईँले कुनै एउटा चुज गरिहाल्नुहोस्। अरू यसमा जानुभयो भने थुप्रै छ, तर यो सब तपाईँले किन्नुपर्छ है। एप किन्नुभयो भने तपाईँलाई यो सब युज गर्नुपर्छ। नर्मली नकिनेर पनि गर्न सक्नुहुन्छ है। अब त्यो पनि म तपाईँलाई सिकाउँछु, ग्यालेरीबाट पनि राख्न सक्नुहुन्छ, सब्सक्राइबहरू सबै रहेको छ है। अब यसमा म के गर्छु भने, म कुनै एउटा फोटो चुज गर्छु है। यहाँनिर क्यारेक्टरमा गएर मैले एउटा फोटो चुज गरेँ। अब यसको साइज यहाँबाट अलिक ठुलो पार्नुहोस् र यहाँनिर राख्छु है मैले। हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस्, सिक्नुहोस् है गाइजहरू, यो धेरै काम लाग्ने हो। नेमलाई म यहाँनिर राखिदिन्छु है।
अब इसमें अझै कुनै स्टिकर थप्नुछ भने फेरि स्टिकरमा जानुस् र यहाँ ड्रइङहरु पाउनुहुन्छ। फर एक्जामपल तपाईले आफ्नो ग्यालेरीबाट केही कुरा एड गर्नुछ भने ग्यालेरीमा जानुस्, यहाँ नेर इमेजमा टच गर्नुस्। अब तपाईको ग्यालेरी खुल्छ, कुनै एउटा फोटो चोज गरिहाल्नुस् है। ओके, मैले यो फोटो चोज गरेर यसलाई यहाँबाट क्रप गर्दिनुस्। क्रपमा क्लिक गरेर अब यो आइ सकेको छ। अब यसलाई सानो पार्नुस् है, तलबाट यहाँबाट सरी फोटोमा सिलेक्ट गर्नुस् र यहाँबाट तपाईले यसलाई सानो पार्दिनुस् है, यहाँ नेर राख्दिनुस्। ओके, मैले फोटो राख्न र तपाईलाई मैले क्यारेक्टर राख्न पनि सिकाइदिए, यहाँबाट तपाईले राख्न सक्नुहुन्छ। मैले सबै कुरा लगभग तपाई सिकिसक्नु भयो। अब यसलाई प्ले गरेर हेरौं यो कस्तो लाग्छ है। अब यहाँबाट प्लेमा क्लिक गर्नुस्। अब यहाँ नेर हेर्नुस्, व्हाट इज योर नेम, म तपाईलाई सबै कुरा सिकाउँछु। अब यहाँ नेर हेर्न सक्नुहुन्छ, मैले एउटा क्यारेक्टर एड गरेको थिए है, त्यो आयो। त्यसपछि यहाँ नेर मेरो फोटो पनि यसले कोर्दियो है। अब यो साथीहरु तपाईहरु बुझिसक्नु भएको होला, टेक्स्टको अप्सनमा स्टिकरको अप्सनमा अप्सनहरु थप्न सक्नुहुन्छ, क्यारेक्टरहरु थप्न सक्नुहुन्छ, टेक्स्टबाट टेक्स्ट लेख्न सक्नुहुन्छ, बिजीबाट ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ, हातबाट हातको त्यो पनि गर्न सक्नुहुन्छ। अब यसमा साथीहरु डिफरेंट टाइपको टेक्स्टहरु तपाईलाई एड गर्नु छ भने फेरि यो टेक्स्टमा एड गर्न सक्नुहुन्छ है। यहाँ नेर लेख्न पनि सक्नुहुन्छ नेपालीमा। अब यहाँ नेर लेख्दिन्छु म। ओके, र यहाँ नेर म इन्सर्ट गर्छु र यसको कलर म ब्ल्याक पार्दिन्छु यहाँबाट। अब यसलाई अलिकति ठुलो पारौँ है र यसलाई यहाँनिर राखिदिउँ है। ओके, मेरो यो बनेर रेडी भइसकेको छ है। अब हेर्नुहोस्, अब हाम्रो सबै कुरा बनेर रेडी भइसक्यो। अब यसलाई तपाईँलाई सेभ गर्नु छ भने सर्वप्रथम यसलाई सेभ राख्नुहोस् है, तपाईँले आफ्नो ब्राउजरमा, सरी यसमा एपमा, नभए यसलाई कुनै बेला हुन्छ नि मोबाइल ब्याक भइदियो भने यो बिग्रिन्छ। सो सुरुदेखि गर्नुपर्छ। सो मैले यसलाई सेभ गरेर हेर्न सक्नुहुन्छ, यो मेरो पहिलो पेज रहेको छ है। अब दोस्रो पेजमा पेज एड गर्न चाहनुहुन्छ भने यहाँनिर तपाईँले एउटा प्लसको साइन पार्नुहुन्छ, प्लसको साइनमा क्लिक गर्नुहोस्। अब यो हाम्रो दोस्रो पेज आइसकेको छ, फेरि यसमा टेक्स्टमा क्लिक गर्नुहोस्, यहाँनिर लेखिदिनुहोस् माई नेम इज केडी, मैले लेखिदिएँ। यसलाई यहाँबाट ठुलो पार्नुहोस् है। ओके, यहाँबाट म डाइरेक्ट यसलाई हुन्छ नि 150 गरिदिन्छु है यसको फन्टको। ओके, यहाँनिर आइसकेको छ, म दुई नम्बरमा छु है। अब फेरि यसमा टेक्स्टमा गएर फेरि पनि लेख्न सक्नुहुन्छ, धेरै सजिलो छ है गाइज, भयो, कति सजिलो छ है। यसलाई यहाँनिर राख्दिउँ। अब तपाईँको क्रिएटिभिटीमा भर पर्छ है गाइज, तपाईँ कति राम्रो बनाउन सक्नुहुन्छ। स्टिकरमा जान्छु है म, कुनै यहाँबाट एउटा स्टिकर चुज गर्छु है, यहाँनिर खुन्नामा जान्छु, यहाँनिर मैले यसलाई राखिदिएँ है। अब यसलाई हुन्छ नि ठुलो पारिदिन्छु यहाँबाट। अब यसलाई भोइस ओभर दिनु छ, मैले टूमा क्लिक गरेँ। अब सुरुदेखि जाऊँ है, अब यसमा हामीलाई भोइस ओभर दिनुपर्छ। म म्युजिकमा जान्छु, अब यहाँनिर म भन्छु है, व्हाट इज योर नेम, तिम्रो नाम के हो, तिम्रो नाम के हो, माई नेम इज केडी, मेरो नाम केडी हो। हेर्नुहोस्, भोइस ओभर दिने तरिका पनि मैले तपाईँलाई सिकाइदिएँ। अब यो हाम्रो लगभग बनेर रेडी भइसकेको छ, अब म तपाईँलाई देखाउँछु है। ओके सरी, यो हाम्रो बनेर रेडी भइसकेको छ। अब यसलाई तपाईँलाई सेभ गर्नु छ भने यहाँनिर सेयरको अप्सन पाउनुहुन्छ, सेयरमा क्लिक गर्नुहोस्, यसको नाम राखिदिनुहोस् है। ए, यसको नाम केडी प्रो राखिदिन्छु है, केडी प्रो। ओके, यहाँनिर मेक मुभीमा क्लिक गरिदिनुहोस्। अब यो साथीहरू तपाईँकोमा बनेर रेडी भइहाल्छ है। यसमा त मैले जस्ट दुईवटा तपाईँलाई सिकाएँ, दुईवटा मैले टाइमलाइनमा यो बनाएँ। तपाईँले मल्टिपल टाइमलाइन यसमा एड गर्नुहोस् हुन्छ नि, तपाईँको भिडियोको कन्टेन्ट कस्तो टाइपको छ त्यो हिसाबले तपाईँले यसमा बनाउनु भयो भने मजाले बन्छ है। अब साथीहरू यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ, मेरो यो बनेर लगभग रेडी भइसकेको छ। अब यसको म तपाईँलाई फाइनल इनपुट पनि देखाइदिन्छु है। एकैछिन, म आफ्नो ग्यालेरीमा जान्छु, रिसेन्टमा गएर म तपाईँलाई, व्हाट इज योर नेम, तिम्रो नाम के हो, तिम्रो नाम के हो, माई नेम इज केडी, मेरो नाम केडी हो। सो यसरी साथीहरू तपाईँले सजिलैसँग आफ्नो मोबाइल फोनबाट वाइट बोर्ड एनिमेसन मजाले बनाउन सक्नुहुन्छ। अब यो एप्लिकेसन कुन हो, कहाँबाट डाउनलोड गर्ने, सिम्पली तपाईँहरू आफ्नो प्ले स्टोर खोल्नुहोस् र प्ले स्टोरमा तपाईँहरू सर्च गर्नुहोस् बिनामी वाइट बोर्ड एनिमेसन, जस्तै कि तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। यो एप्लिकेसनलाई डाउनलोड गरिहाल्नुहोस्, त्यसपछि ओपन गर्नुहोस्, केही साइन दिने पर्मिसन माग्यो भने अलाउ गरिदिनु होला, र प्लसको साइनमा क्लिक गरेर यसमा नयाँ प्रोजेक्ट क्रिएट गर्नुहोस्, नामहरू दिनुहोस्। त्यसपछि मैले तपाईँलाई जुन तरिका भने त्यसलाई फलो गर्नुहोस्, मजाले भइहाल्छ। अब साथीहरू यसलाई तपाईँले यसरी नै युज गर्न सक्नुहुन्छ। मलाई लाग्छ तपाईँलाई अब केही कुरा बुझाउनु पर्दैन,
कुनै कन्फ्युजन छ भने तपाईले तल कमेन्ट गर्न सक्नुहुन्छ र यो तपाईलाई धेरै नै काम लाग्छ तपाईलाई फेस देखाउनु लाज लाग्छ है भने युट्युबमा तपाईले यसलाई युज गर्न सक्नुहुन्छ यसले के हुन्छ भने मान्छे हुन्छ नि यस्तो टाइपको भिडियो हेर्नमा मजा पनि आउँछ है तपाईको भिडियो छोडेर भाग्दैन कन्टीन्यु हेर्छ सो तपाईले वाच टाइम पनि गेन गर्न सक्नुहुन्छ सो यही थियो आजको यस भिडियोमा भिडियो मन परे लाइक गर्नुस् प्लीज गाइस भिडियोलाई शेयर चाहिँ गर्न नबिर्सनु होला यार यस्तो टाइपको भिडियो बनाउनमा धेरै मेहनत लाग्छ धेरै डिफरेंट टाइपको एप्लिकेशनहरु डाउनलोड गर्नुपर्छ चेक गर्नुपर्छ है के एप्लिकेशनहरु त वाइयात हुन्छ है सो शेयर चाहिँ गर्न नबिर्सनु होला र साइडमा दुईवटा काम लाग्ने भिडियोको लिंक दिएको छु यदि तपाईसँग थोरै टाइम छ भने यो भिडियोलाई हेरेर पनि मलाई सपोर्ट देखाउनु होला आजको यस भिडियोबाट म यही बिदा माग्छु जय नेपाल।